नमस्कार संवादमा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र बानिया आजको संवादमा हामी एमलाल कर्णेलसँग कुराकानी गर्छौँ उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ कर्णाली प्रदेशको पार्टीको सह इन्चार्ज हुनुहुन्छ यति बेला उहाँलाई आरोप लागेको छ कर्णाली प्रदेशमा त्यहाँको मुख्यमन्त्री परिवर्तन गर्नका लागि उहाँले गुटबन्दी गर्नुभयो अविश्वासको प्रस्ताव आफ्नै पार्टीको संसदीय दलको नेताका विरुद्ध अविश्वासको प्रस्तावको नेतृत्व मात्रै गर्नु नेपालको इतिहासमा पहिलो सङ्घीयता र सङ्घीयता मार्फत बनेका सातवटा मध्ये कर्णाली प्रदेशका मुख्यमन्त्री माथि उहाँलाई हटाउनका लागि आफ्नै पार्टीका तर्फबाट अविश्वासको प्रस्तावको नेतृत्व उहाँले गर्नुभयो भन्ने उहाँलाई आरोप पनि छ यही आरोपका बिचमा खास गरी कर्णाली प्रदेशका अठारजना प्रदेशसभा सदस्यले आफ्नो संसदीय दलको नेता हटाउनका लागि प्रमुख सचेतक गुलाबजङ शाहलाई पत्र बुझाइसके पछाडिको परिवेशमा यति बेला नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी शर्मा ओलीले त्यहाँका निश्चित नेता र मुख्यमन्त्रीलाई काठमाडौँ बोलाउनु भएको छ सङ्घीय राजधानीमा र रा एमलाल कडेल पनि काठमाडौँ आइपुग्नु भएको छ यही सेरोफेरोमा यही बेलामा आज हामीले संवादमा उहाँलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ एमलालजी स्वागत छ धन्यवाद एउटा नेपाली भाषामा पनि प्रकाशन हुने तर अन्तर्राष्ट्रिय स्तरबाट प्र प्रकाशन हुने एउटा सञ्चार माध्यमले चाहिँ तपाईँका विषयमा एउटा भाषा लेख्यो होइन एमलाल कडेल कर्णालीका अराजक बागीको बयान भनेर कर्णालीमा जे विषय रह्यो तपाईँले गरेको अराजकता थियो होइन हो त्यो उहाँको साथीसँग मैले राम्रो गरे। कुरा गरेँ तल लेखेको कुरा मैले भने मुताबिकै लेख्नु भएको छ एकाध बाहेक उहाँले प्रयोग गरेको भाषा मै रहेको पार्टीका कतिपय नेताहरूले ने पनि गर्नुभएको छ उहाँलाई मात्रै किन भन्ने अब उहाँको परिवार चाहिँ के हो म थाहा छैन मैले गरिरहेको परिभाषा अन्तर्गत काठमाडौँका जनताले जे गरे पनि वा काठमाडौँका नेताले वा राजनीतिकर्मीले जे गरे पनि त्यो एउटा हुने केन्द्रीय नेताले के गर्दा के हुने वा कुन तहका नेताले बोल्यो भने के हुने जस्ता जिज्ञासाहरू म काठमाडौँ आइसकेपछि मेरा मनमा पनि उत्पन्न भएको एउटा अवस्था छ मैले जे विषय उठाइरहेको छु यद्यपि मसँग पदकेन्द्रित टिप्पणीहरू पनि आइरहेछन् आरोप छन् आइरहेछन् तर त्यसलाई पुष्टि गर्न आरोप लगाउनेहरूलाई त्यति सजिलो छ मलाई त्यस्तो लाग्छ त्यही त नि कि अब उहाँको चाहिँ के गर्नुभयो उहाँलाई म तपाईँको कार्यक्रम मार्फत हाम्रो पार्टीको विधान दल सञ्चालन गर्नका विधान राम्रोसँग पढ्नका निम्ति अनुरोध गर्नु बाहेक मैले बढी भन्नु केही छैन त्यो त पत्रकारलाई पनि सुन्नुहोस् न मैले त्यो भन्दैछु कि म त्यो भन्न चाहन्छु तर म तपाईँको तर्फबाट हेर्दा पार्टीको जे वैधानिक व्यवस्था छ आन्तरिक ढाई वर्षसम्म प्रदेश सरकारले गरेका काम कारबाहीहरूलाई जनताको पक्षमा लैजानका निम्ति आन्तरिक तहबाट मेरा त मेरो तर्फबाट मैले जे खबरदारी र रखवारी गर्नुपर्ने थियो त्यो पर्याप्त कुरा गरिसकेपछि त्यसपछि पनि त्यो भनेको संसदीय दल मार्फत दलमार्फत मार्फत पार्टीका बैठक मार्फत नेता मार्फत समयमै त्यहाँ उठेका र त्यहाँको अवस्थाका बारेमा यथेष्ट मेरो तर्फबाट यथेष्ट प्रयत्न गर्दा गर्दै पनि कुनै पनि सकारात्मक भन्दा झन् नकारात्मक परिस्थिति निर्माण भइसकेपछि म एउटा जनताको प्रतिनिधि पनि हो म पार्टीको कार्यकर्ता त हुँ नै पार्टीको त्यस्तो गर्ने पार्टीको नीति छैन जो प्रदेश सरकारले गरिरहेको छ पार्टीको अनुसार प्रदेश सरकार गरिरहेको भए मैले त्यस्तो गर्नुपर्ने अवस्था रहँदैन थियो त्यसै कारणले कहिलेकाहीँ आफूले निर्वाचित गरेका पदाधिकारीहरूले वा पदमा घसेका मान्छेहरूले तलबितल गर्छन् भन्ने मान्यताका आधारबाट त्यो दलको विधानमा त्यस्तो व्यवस्था गरिएको हुन्छ यद्यपि त्यो कहिलेकाहीँ प्रयोग हुन्छ अविश्वासको प्रहिले काहीँ प्रयोग हुन्छ अरे त्यो सङ्घीय के संविधानमा पनि त्यो व्यवस्था हुन्छ सङ्घीय संसदमा पनि हुन्छ क्षेत्रका हिसाबले सङ्घीय संसदको ठुलो क्षेत्र हो प्रदेश संसदको क्षेत्रका हिसाबले सानो चेत्र, को को, हो हैसियत दायरा अधिकार क्षेत्र क्षेत्रअनुसारको बराबरी त्यो सरकार हो त्यो संसद हो त्यही त नि बराबरीको कुरा हो त्यस कारणले त्यस्तो व्यवस्था प्रदेश सरकार प्रदेश तहको दलको सञ्चालनको जो नेकपाको विधान छ दलको व्यवस्था छ त्यसमा छ हामीले आन्तरिक प्रयत्न नगर्दा नर्दै त्यो गरेको भए अन्यथा हुन्छ म तपाईँले अघि नै भन्नुभयो हामीले त्यहाँ गरेको काम कारवाहीका बारेमा आज चाहिँ देशैभरिको एउटा चर्चाको केन्द्रमा कर्णाली छ त्यसको एउटा पात्र मलाई पनि बनाउनु आलोचनाको पात्र जे जे कसै विभिन्न थरीको पात्र भन्नुहोस् न अब आलोचनाको पात्र बनाउनु बढी आलोचना के भएको छ भने तपाईँलाई त अझ कर्णाली प्रदेशमा कु गर्न लागेको पात्र असफल पात्र ठिक छ कि त्यो म सबै कुरा गर्न तयार छु त्यसलाई चाहिँ के हो त भन्दाखेरि सुन्न तयार छु समयक्रममा म सम्बन्धित सबैसँग पार्टीका शीर्षदेखि सबै तहका नेतासँग छलफल गर्न तयार छु जनतालाई साँची राखेर कुरा गर्न तयार छु हामीले चालेको कदम कुनै अराजक गतिविधि होइन त्यो वैधानिक व्यवस्थाको बाघी पनि होइन संसदीय दलको नेता हुनुहुन्छ अविश्वासको प्रस्ताव कसैलाई थाहा दिएर गरिन्छ जो सहभागी हुन्छ उसका विचारबाट गरिन्छ नेकपा यस्तो पार्टी हो कि एकता हुँदा म त्यो तत्कालीन पार्टीको पोलिट ब्युरो सदस्य थिएँ मैले त थाहा पाइनँ थाहा पाइनँ mm -hmm. ती वरिष्ठ नेता भन्नेहरूले नथा पाएर सही गरेको अवस्था हो त पार्टी एकता गर्दा त त्यसरी गरेको जलजल्ती mm -hmm. हाम्रो अगाडि दृष्टान्त छ भने अविश्वासको प्रस्ताव माथि सोधेर mm -hmm. तल सोधेर सूचना दिएर गर्ने कुरा mm -hmm. हो र होइन नि त त्यसमा सहभागी जो मान्य सदस्यहरू हुन्छ उहाँहरूका बिचमा हामीले छलफल गरेर गर्ने कुरा हो त्यस कारणले के हो त भन्दाखेरि तपाईँलाई यति पनि भनौँ कि मैले पहिलो दिन पनि जब अविश्वासको प्रस्ताव पेस गर्नुभन्दा अगाडि अठारजनै मान्य सदस्यहरूलाई दलको बैठकमा भोला गरे हामी सबैले सही गऱ्यौँ सही गर्ने अनुहारी यहाँ जम्मा भएका छौँ यो सही अब हामी बुझाउन जाँदैछौँ यो बुझाउन जाँदाखेरि चाहिँ यस्ता यस्ता समस्या आउन सक्छन् फोन आउन सक्छ आउनसक्छ आउन सक्छ धम्की आउन सक्छ पद आउन सक्छ सुविधा आउन सक्छ तपाईँलाई केही तलबितल छ भने भन्नुहोस् अझै बाटो छ यसबाट तपाईँ निस्कन सक्नुहुन्छ त्यो सबै भन्नुभएको थियो भन्नु भनेको छ नि अब फुस भनेर भनेर म त्यही त भन्दैछु किन ढाँट्नु छु एउटा मात्रै पात्र देखाउनुहोस् एउटा मात्रै पात्र ल्याउनु भने अर्कोले के भन्छ यद्यपि यस्तो नेपाली राजनीतिमा प्रलोभन दिएर फकाएर अहिले मैले अर्को दोस्रो पाटो तपाईँलाई भन्दैछ मैले तपाईँलाई त्यो सिद्ध्याउँदाखेरि तपाईँको उत्तर आउँछ जस्तो लाग्छ मैले भने ल अब तपाईँहरू तयार हुनुहुन्छ मैले भने यो पक्ष दर्ताको भेला होइन भने माधव नेपाल माधव नेपाललाई मानिरहनुहोस् ओली uh मान्नेले -huh. केपी ओली मानिरहनुहोस् प्रचण्ड मान्नेले प्रचण्ड मानिरहनुहोस् प्रचण्डभित्र वैद्य मान्नेहरूले वैद्य मानिरहनुहोस् वैद्यो पार्टीमा होइन होइन वैद्य नै भन्दा बुझिन्छ बादल त त पछि आउने कुरा हो हे यति भनेर हामी विषय केन्द्रित हो यो हाम्रो कुरा पक्ष दर्ता केन्द्रित होइन भनेपछि उहाँहरू सहमत हुनुभयो अब को को जाने त उहाँहरूले नि सल्लाह गर्नुभयो सबै किन जाने उहाँले तोक्नुभयो उसो भए हामी नफर्किएर आउँदासम्म तपाईँहरू यहाँ बाँकी बसिरहने हामी उहाँ जान्छौँ आउने हामी गएर जाँदा कति बेला थाहा भयो त भन्दा सोध्ने मात्रै होइन मैले आठ बजेतिर सौ आठ बजीतिर बजी मुख्यमन्त्रीजीलाई कहाँ आउनुहुन्छ धेरै लामो भएको थियो समय मैले फोन गरेँ तपाईँको दिनचर्या के छ होइन म समय दिन सक्छु भन्ने भन्नेको उसै मलाई एक बजीतिर म आउँछु भने मैले एक बजे आउँदा मैले उहाँलाई भन्दाखेरि त्यहाँ तपाईँले प्रमुख सचेतकलाई पनि बोलाउनु होला है भने, भने। यो भनेँ त्यसपछि मलाई लाग्छ यो त सबै तपाईँहरूको योजना, हुई हुई योजना हो योजना मुताबिक त्यसपछि मलाई लाग्छ उहाँ समेतले सुर्खेतमै रहेका पत्रकार त पछि थाहा पाउने एउटा स्थिति हो त्यस कारणले गर्दाखेरि उहाँ गएपछि हामी त्यहाँ गयौँ उहाँको रोभरमा हामीले प्रमुख सचेतक सचेतकलाई हामीले बुझायौँ किनभने दलको त्यस्तो व्यवस्था थियो मैले उहाँलाई मुख्यमन्त्रीलाई भने यसलाई सहज ढङ्गले लिनुहोला यसलाई सरल ढङ्गले लिनुहोला तपाईँलाई पर्याप्त दलमा पर समि के सभाको बैठकमा व्यक्तिगत भेटघाटका सम्बन्धमा म हामीले पर्याप्त भनियो तर तपाईँहरूको चाहना इच्छा नहुँदा नहुँदै पनि परिणामले त्यस्तो स्थिति नदिया हुनाले हामी यति मान्य सदस्यहरू यो तहमा पुगेर यो कागज तपाईँलाई बुझाउन आएका हौँ तपाईँको रोभरमा तपाईँले समय मागिसकेपछि उहाँले पनि बादल बादल यसले पानी पार पार्छ कि कम्तीमा सुन्नुहोस् है त्यसो भएपछि हामीले भन्यौँ अनि मैले त्यति भनेपछि हामीले बुझायौँ तपाईँको केही भन्नु छ कि भन्दा मेरो केही भन्नु छैन तपाईँको केही भन्नु छैन भने हामी हिँडियो भनियो हामी फेरि त्यही दलमा गयौँ सबै पत्रकार साथीहरूलाई बोलाइएको थियो मैले भने पत्रकार साथीहरूलाई यो अभ्यास पहिलो प्रादेशिक संरचनामा समाचार तपाईँहरूले बेला बगतमा मेरो फोटो छापेर लेखिरहनु भएको छ बारम्बार मुख्यमन्त्रीलाई लेखिरहनु भएको छ भनेपछि मैले भने यो प्रचलन हो माथिका अभ्यासहरू र अन्तका अभ्यास अविश्वासको प्रस्तावमा नकारात्मक छन् लुकाएर गर्ने फकाएर लिने धम्क्याएर लिने गर्ने कुरा छ म यो अभ्यास प्रयोग गर्दा गर्दै यसको समाजमा सकारात्मक प्रभाव परोस् भन्ने उद्देश्यका साथ लुकाएर होइन कि तपाईँहरूका अगाडि हामी हस्ताक्षर गर्दा अठारैजनालाई साक्षात्कार गरेर हुनका लागि तपाईँहरूलाई यहाँ आमन्त्रण हो विषय यही हो मान्छे हामी यही हौँ भनेर यो कार्यक्रमको शुभारम्भ गरेको मैले त्यस्तो किन गरेकोमाणित भएन सुन्नु न अब यो त मेरो हातको कुरा होइन त मैले त्यस्तो किन भनेको त भन्दाखेरि नेपाली राजनीतिका ती विकृत सङ्केत हुनसक्छन् यो अभियानमा भन्ने पूर्व अनुमान भावनाले मैले त्यति भन्यो हो त त्यस कारणले दे त्यो सबै जिम्मा मेरो लिने कुरा त हो थाहा छ छैन एकाउन्न साल पछाडि बुझे एकाउन्न साल पछाडि छप्पन्न सालसम्म नेपाली राजनीतिमा के बुझेँ भन्नु न मैले मैले त्यहाँ पनि भने जस्तो मैले नै भन्नुहोस् म त हामी चारजना त्यति बेला थियौँ हामी यहाँ अविश्वास प्रसार यहाँलाई बल्लकुल लगियौँ एउटा मान्य सदस्य मै हुँ नेताहरूलाई भन्यौँ हामी यहाँ किन बस्ने हामी यहाँ किन बस्ने हामीलाई यहाँ किन राख्ने यदि तपाईँलाई हामीप्रति विश्वास छैन भने आज त यहाँ राख्नु होला त्यसपछि यो पार्टी हुन्छ कि हामी चार पाँचजना मान्य सदस्यले भन्यौँ तर हामी थोरै थियौँ तर हामी त्यहाँ बस्यौँ नि कुरा उठाउनु थियो हामीले उठायौँ त्यसको अहिले पनि एउटा विकृत रूपमा इतिहासमा लेखिएको छ त्यो बस्नेभित्र म पनि त पढ्छु त चर्चा हुन्छ चर्चा हुन्छ त त्यस कारणले के हो त भन्दाखेरि अब अहिले होइन तपाईँहरूलाई त आरोप के लागेको छ भने तपाईँहरूले एउटा निश्चित घरमा हस्ताक्षर गर्न बोलाउनु भयो पहिला भोलि कसको केन्द्रीय राजनीतिमा सङ्घीय राजनीतिमा के हुन्छ शक्तिमा को छ यो सबै हेर्नुहोस् है विचार गर्नुहोस् है भनेर तपाईँले हस्ताक्षर गर्न लगाऊ भने पछाडि त उहाँहरूले नै भन्न थाल्नुभयो सांसद सांसद को को हो हो न त नि एउटा नाम मान्दै शर्मा ओली पक्षका पक्षकाल कणेलहरूले यो काम गर्नका लागि यो यति हदसम्म जान्छ सुन्नुहोस् आरोपै लागेको छ भने सातजना मान्छे पछाडि किन गएनन् बैठकमा जो पत्रकारको अगाडि अनुहार देखाएका थिए हामी एक बज बसेका थिएँ तर भोलिपल्टको तपाईँहरूको बैठकमा उनीहरू किन गएनन् म म तपाईँलाई भनिदिन्छु नि त म अझै पनि म काठमाडौँ बस्छु मैले अघि पनि भनेको थिएँ अहिले म संवादमा छु सबै पटाक छ तपाईँले जतिसुकै गरे पनि मैले अहिले गर्दिनँ तर तपाईँले भनेकोमा सत्यता छैन भोलिपल्ट बोलाएको फेरि पनि हेर्नुहोस् अब तपाईँहरू हाम्रो बिचमा चाहिँ अविश्वासको प्रस्ताव पेस गरिसकेपछि त्यो दलको नेता त्यो दलको बैठकको अध्यक्षता गर्ने योग्यता राख्दैन त्यो पच्चिस गतिको कुरा हो उहाँले सत्ताइस गति बैठक बोलाउने प्रमुख सदस्यलाई नै पदमुक्त गर्नुभयो यतातिर आफ्नो प्रमुख सचेतक आफ्नो प्रमुख सचेतक आफ्ना विरुद्धमा अविश्वासको प्रस्तावका लागि षड्यन्त्र बनाउँदै हिँडेको छ उसलाई कसैले राख्छ भन्न त्यस्तो थियो भने त्यस्तो थियो भने उसले त्यो प्रस्ताव ल्याउनुभन्दा अगाडि नै त्यो बाटो रोजेको भए मेरो कुनै टिप्पणी थिएन तर जब ऊ निलम्बित भइसकेपछि उसका रोभरमा बुझाइसकेपछि दुई दिनपछि मेरो अविश्वास प्रस्ताव पेस गरेपछि सामान्य प्रक्रिया के हो त भन्दाखेरि ऊ त सरकार प्रमुख छ दलको नेता छ तपाईँहरूलाई यस्तो कुरा लागेछ बैठक जहिले भन्नुहुन्छ तैले आयोजना गर्नुहोस् तपाईँहरूका कुरा पनि सुन्छु मेरा कुरा पनि भन्छु भनेर विश्वासको मत जित्ने कोसिस तो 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 यो त विरोधीको पार्टी त होइन त्यो ठाउँमा त तपाईँहरू हुँदै हुनुहुन्न नि किनभने यो साढे दुई वर्षको स्थिति त पठाउनुहोस् न एमलालजी तपाईँ र महेन्द्र बहादुर साईको बिचमा त एउटै दलभित्र हुनुहुन्थ्यो तर तपाईँहरू त मट्टी तेल र पानी एक कुनै सन्दर्भ मिलेछ र बस्न मिल्ने भएछ भने सघै राखेर प्रश्न सोध्नु भयो भने मैले तपाईँको अगाडि आज जे भनिरहेको छु त्यो मैले एउटा दलको बैठकमा के भने उहाँलाई सबैकालाई साँची राखेर बाहिर यस्तो भन्ने सुनिन्छ हेमलाल कर्णेलले गर्दा सरकारको काम कारवाही हुन सकेन मैले भनेको कुरा भन्दैछु त ढाँटेको मैले आरोपण दलको बैठकमा मैले भनेँ तपाईँहरूले यस्तो भन्नुहुन्छ अरे छ भने यहाँ भन्नुहोस् व्यक्तिगत रूपमा भन्नुभएको छैन यस्तो समस्या पऱ्यो यस्तो अप्ठ्यारो पऱ्यो भनेर भन्नुभएको छैन जति बेला समस्या तपाईँले मसँग सल्लाह माग्नु भएको छ तपाईँलाई चित्त बुझ्यो वा नबुझ्यो मैले बुझिने गरी मेरातर्फबाट भनेको छु uh -huh. तर तपाईँको आफ्नो अकु कार्य अकुशलताको अकु uh -huh. तपाईँको असक्षमताको भारी त मैले बोक्न सक्दिनँ त र मैले दलमा आफैले विषय प्रवेश गराएको छु त राजेन्द्रजी र आजसम्म मलाई व्यक्तिगत रूपमा भेटेर तपाईँले यो असहयोग गर्नुभयो यो सहयोग गर्नु भएन यस्तो गरिदिनु पऱ्यो भनेर उहाँहरूका तर्फबाट कुनै प्रस्ताव तपाईँको सुझावलाई उहाँहरू रचनात्मक मान्न तयार हुनुहुन्न उहाँहरूको बुझाइ के छ मुख्यमन्त्री हुन नपाएको रोष केही <laughs> पाँच वर्षभित्रमा जसरी हुन्छ साईलाई हटाउने <laughs> र मुख्यमन्त्री त्यसो हो त्यसो हो भने त वा, तपाईँ अब चाहिँ यहाँ केन्द्रीय राजनीतिमा हुनुहुन्छ म एकाउन्न सालमा पनि थिएँ चौसठी चौसठी सालको संविधान सभामा पनि थिएँ विषयगत हिसाबले अहिले हाम्रो त मेरो मित्रहरू रामनाथ हुनुहुन्न रविन्द्र अधिकारी हुनुहुन्न दुवैजना दुवैजना हुनुहुन्न दुःखद कुरा हो उहाँहरूसहित हामीले यस्तै हस्ताक्षर गरेर त्यो प्रतिनिधि सभाको पहिलो पुरानो बैठक हुने था ठाउँमा दुई दिनसम्म स सम्मान्य प्रधानमन्त्री माधव कुमार नेपाल प्रधानमन्त्री भइरहेका बेलामा बैठक चलाउने एउटा प्रमुख पात्र मात्रै त म पात्र त हुने त वा विषयका हिसाबले यस्ता छलफल हामीले चलाउँदै आएका हौँ तर मान्छेले के के बुझ्दैछन् भन्दाखेरि विषय उठाउने भनेको तपाईँलाई म विनम्रतापूर्वक उठाउन चाहन्छु विषयमा साझा हुन्छ जब पात्र खोज्न गइन्छ नेपाली जनमत विवादित छ होइन त्यही वरिष्ठ गरेन बुझे सुन्नु न म तपाईँलाई भन्छु मलाई यदि मुख्यमन्त्री गराउने कुरा मात्रै थियो भने ती मान्छे जो अठारजना मान्य सदस्यहरू आज कति हुनुहुन्छ कति हुनुहुन्न त्यो तपसिलमा हिसाब किताब गरौँला म मा धेरै मान्छे भएर यो पोलिटिक्समा लागे होइन जति बेला म संसद दलको नेता चुनिनका लागि त फेरि बहुमत चाहिन्छ बुझेँ त निक्के मैले चाहिँ के भन्दाखेरि जो मलाई ओह्राउनका निम्ति किन प्रचण्डका मान्छेहरू वा हिजो पूर्व माओवादीका मान्छेले किन सही गर्न पर्यो किन पूर्वमा माले मा एमाले भित्र रहेको माधव नेपालका मान्छेले किन सही गर्नुपऱ्यो ल केपी ओलीका मान्छे मात्रै अठारजना थिए त थिएन त म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु हाम्रो छलफल पक्षधर्ता केन्द्रित थिएन पद केन्द्रित थिएन ढाई वर्षसम्म प्रदेश सरकारले गरेका काम कारवाहीको म आज सबै प्रमाणित हुने गरी फेरि त यस कारणले दिन्न कि म दलीय व्यवस्थाको म विश्वास गर्छु त्यही पार्टीको एउटा कार्यकर्ता हुँ म त्यही फोरममा विषय मात्रै सार्वजनिक गरेका छु मैले त्यो अविश्वासको प्रस्ताव सार्वजनिक गर्नुभन्दा अगाडि विगत आठ नौ महिनादेखि मसँग समकक्ष नेता मभन्दा मा माथिका नेतासँग यी विषय राख्दा उहाँहरू असहमत हुनुहुन्न असहमत हुनुहुन्न ठिक छ आज आज पनि म तपाईँलाई <laughs> कुरा राख्न चाहन्छु भोलि भोलि पर्सि कहिले भेटाउनुहुन्छ त्यहाँ प्रदेशसभाले गरेका काम कारवाहीका आधारबाट उहाँहरू विषयसँग असहमत हुनुहुन्छ मलाई त्यस्तो लाग्दैन त्यसकारणले मलाई विषयमा सहमत भएर विषय सुधार भए पुग्यो मलाई मुख्यमन्त्री चाहियो भने पद चाहिएन महेन्द्र साईले पद छोड्न परेन तर के हो त भन्दाखेरि ढाई वर्षको कामको आधारबाट उहाँहरूको जे ल्यागत र क्षमता हामीले देखियो विश्वास गर्ने आधार छ अब तपाईँहरूको आवश्यकता उहाँहरूलाई पर्दै परेन कसलाई मुख्यमन्त्री ज्यू सुन्नुहोस् सुन्नुहोस् यो यो अब यस्तो राजनीतिमा सुन्नुहोस् अब के हो त भन्दा आज जो उहाँ हुनुहुन्छ देबी तो माधव नेपालको कम्रेससँग त्यो मान्छेहरू जोड्नु भएको छ तपाईँले पनि मलाई मुख्यमन्त्रीले सत्ताको दुरुपयोग गरेर आफू निलम्बित रहेको अवस्थामा गरेका काम कारबाही प्रति प्रश्न उठाएर त्यसको निन्दा र भ्रसना गर्नेको सट्टा त्यसलाई एकातिर राखेर रह। तपाईँले नै उठाउनु पर्ने मुद्दा मैले उठाइरहँदा अझ उल्टो प्रतिप्रश्न जुन हाम्रो मिडियादेखि समाजले जुन उठाउने स्थिति देख्दा मलाई <laughs> छैन मेरो प्रश्न चाहिँ छ सङ्घीय राजनीतिमा जे प्रकारको अवस्था देखिया थियो त्यसलाई विषयान्तर गर्नका लागि तपाईँको नेता तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रिन सिग्नलमा उहाँको निर्देशनमा <laughs> यो काम सुन्नुहोस् अब आरोप दुनियाँले लाउँछन् आरोप, दुनिया आरोप म के जान्दिनँ तपाईँ केपी ओलीको खास मान्छे अब म कसको खास मान्छु कुनै पत्रिकाले कुनै नेतालाई खास मान्छे बनाइरहेछ कुनै मान्छेलाई खास मान्छे बनाइरहेछ म विषय केन्द्रित धारणा राख्ने मान्छु भएको हो कि होइन केपी ओली आफै सरप्राइज छ त

कोही कसैको निर्देशनमा केपी ओलीको कोही कसैको भन्दाभित्र उहाँ पनि पर्नुहुन्छ फेरि भन्नुहोस् है किनभने त्यहाँ माधव नेपालको पनि मान्छे हुनुहुन्छ त्यहाँ प्रचण्डको पनि मान्छे हुनुहुन्छ यहाँ मन्त्री नियुक्त गर्न दिएनन् परिवर्तन गर्न दिएनन् यहाँ अरू मुख्यमन्त्री परिवर्तन गर्नलाई मलाई दबाब दिइरहेका छन् यहाँ मेरो नियुक्तिलाई अप्ठ्यारो बनाएछन् एमलाल त्यहाँ बुलबुले ताल फुटाइदिनु पऱ्यो भने होइन तपाईँलाई म त राजनजी मलाई तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ जान्नुहुन्छ म विषय केन्द्रित विचार बनाउने व्यक्ति हो झुटो पनि बोल्नुहुन्न भनेर सोधिरहेको छु नि त बारम्बार बुझेँ के म तपाईँलाई भन्दैछु उहाँ त आफै अचम्मित मान्दै हुनुहुन्छ साँच्ची सबै नेता अचम्मित मान्दैछन् सबै अचम्मित मान्दैछन् जो मान्छेले थाहा पाएको थियो त्यो मान्छेको बारेमा म मा आज चर्चा गर्दिनँ म यो वार्तापछि मलाई बोलाउनु बजे मैले त्यो भनिदिन्छु अहिले भन्नुहोस् न अहिले भन्दिनँ भन्नुहोस् न अहिले भन्दिनँ तपाईँले अहिले म तपाईँलाई भन्दिनँ म केपी तपाईँले भन् तपाईँले अनुमान गरे भन्दा भिन्नै मान्छेहरू हुन् जो आज मिलापत्रका निम्ति जुन ठुल्ठुला पुरा गरिरहेका छन् नि साङ्केतिक रूपमा भने जसले भनिरहेका छन् नि भोलि भन्छ छलफल गरौँला छलफल गरिन्छ राजनीतिक भनेको छलछाम गर्ने ठाउँ होइन हन्ड्रेड पर्सेन्ट म भन्न चाहन्छु कोही नेतालाई हामी सिग्नेचर होल्डर बाहेक दुई आठ बजेभन्दा अगाडि यति राख्नुलाई केही छैन मेरो पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा यो तरिका त भएन नि तपाईँको यस्तो तरिका त होइन नि सबैको आरोपै त्यही छ पुष्टि गर्नु पर्यो त ल तपाईँलाई सुन्नुहोस् अब यहाँ मलाई दा दर्ता गर्न जाँदै गर्दा वामदेवजीले मलाई यति खुलासा गरिदिन्छु है एउटा दर्ता गर्दै जाँदा उहाँको फोन आएको थियो मैले त्यति बेला नै मैले दर्ता गरेँ आएपछि उहाँको मैले फोन रिसिभ गरेँ मेरो आधी घन्टा उहाँसम्म छ मलाई थाहा भएर होइन उहाँले कुनै सन्दर्भमा थाहा पाउनु भयो उहाँले थाहा था पाउनु भयो उहाँले यसैलाई भन्नु पऱ्यो मैले चाहिँ के हो त भन्दाखेरि म त्यो प्रोसेसमा जाँदै थिएँ मैले आफ्नो काम उपाध्यक्ष चाहिँ थाहा थियो त्यसो भए थिएन कि त्यति बेला त थाहा भयो होइन कि म प्रोसेसमा थिएँ कसैले भन्यो त किनभने आठ बजीदेखि त बाह्र बजी एक बजीसम्मको बिचमा त हल्लाखल्ला त भयो त ठिक छ एकैछिन त्यसो हुँदा चाहिँ के हो त भन्दाखेरि उहाँले उहाँसँग सवाल जवाब भयो मैले त्यसपछि उहाँले एउटा टेलिफोन नम्बर दिनुभयो फलानालाई फोन गर्नु मैले भने मेरा तर्फबाट फोन हुन्न उहाँले फोन गर्नुभयो म फोन रिसिभ गर्छु को थियो त्यो मान्छे त्यही त मैले तपाईँलाई यतिसम्म अहिले भने म त्यसरी यो कार्यक्रम चलाएर छु र म आज दृढतापूर्वक भन्न चाहन्छु र भोलि उहाँहरूसँग मेरो आम्ने सामने भेट हुन्छ त त्यति बेला जसले आरोप लगाइरहनु भएको छ नि अर्को पक्षधरले नै लगाएको छ त तपाईँले भने आरोप त्यहाँ लगाउनु भयो भने त्यति बेला जवाब दिन्छु होइन त्यति बेला अहिले भनिरहेको छु खुलासा होइन आज जे भनिरहेको छु उहाँहरूलाई दिने जवाब पनि यही हो हस् एकैछिन रोक्छु संवादमा एमलाल कण्डेल आज हामीसँग हुनुहुन्छ एमलाल कण्डेलमाथि जे प्रकारको आरोप लागेको छ तथापि अविश्वासको प्रस्ताव असफल भइसकेको छैन यो प्रस्तावमाथि छलफल भइसकेको छैन दुईजना अध्यक्षले उहाँहरूलाई पठाएको पत्रमा जुन अवस्थामा यो विषय छ त्यही थाँती राखेर रा तपाईँहरू काठमाडौँ आउनुहोस् भनेर बोलाइएको हो मुख्यमन्त्रीदेखि प्रदेश इन्चार्ज सह इन्चार्ज सबै काठमाडौँ आएको अवस्था छ सुर्खेतमा पाक्न नसकेको खिचडी काठमाडौँमा पाक्ला पुन स्वागत छ संवादमा संवादमा आज हामीसँग एमलाल कडेल हुनुहुन्छ उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ कर्णाली प्रदेशको स इन्चार्ज हुनुहुन्छ एमलालजी अब ठ्याक्कै त्यहाँ भएको अर्को विषयमा छौँ त्यसको पैठान चाहिँ कसरी भयो त भन्दाखेरिमा ती सांसदहरू जसले हस्ताक्षर गरेका थिए उनीहरू आएनन् सबै दलको बैठकमा तपाईँले भने जस्तो होइन आयो है केही आएनन् केही आउनु केही आए होइन अझ अझ खोलेर भनौँ जसलाई माधव कुमार नेपाल वरिष्ठ नेता माधव कुमार नेपाल निकट ने भनेर ट्याग लागेको उहाँहरू पनि आउनु आएन उहाँहरू पनि आउनु मन्त्री दिने र सचेतक सचेतक बनाउने कुरा त नियुक्ति पनि भयो अब सुन्नु न म आफै यो साँचो कुरा भनिदिन्छु नि हामी अठारजना मध्ये जो जो माधव कुमार नेपालसँग भनिएका कमडोहरूमध्ये केही आउनु भएन यो साँचो कुरा हो केही आउनु भने त साँचो कुरा हो तर केही आउनुभयो अब तपाईँलाई म के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि चाहिँ हामीले विषय अगाडि सारेका थियौँ जसलाई विषय सारेका थियौँ मन परे पनि नपरे पनि त्यसको समाधानको पहल कदमी गर्नुपर्ने त्यहाँको दलको नेता र वा मुख्य आजका मितिसम्म पनि उहाँको पहल को नाम औपचारिक अनौपचारिक कुनै छ कुनै छलफल छैन तर उहाँ त्यसको बदला उहाँ हायर एन्ड फायरमा जानुभयो के यो राम्रो कुरा हो के यसले यो संस्कारले के नेकपालाई राम्रो कुरा सिकाउँछ त्यतिले अठारजनालाई फुटाइदिने कुरामा होइन सम्झाएर फुटाउनुहोस् के गरेर फुटाउनुहोस् हिजो चाहिँ गलत कुरा थियो सही कुरा बुझाएर बुझाउनुहोस् त्यसमा मेरो कुनै कुरा आपत्ति छैन तर उहाँले कसरी फुटाउनु भयो त भन्दा अनधिकृत ढङ्गले पद बाँडेर होइन कि पदमुक्त गर्नुभयो उहाँको त्यो त्यो बेलामा अरू बेलामा सक्नुहुन्छ हायर एन्ड फायर गर्न सक्नुहुन्छ प्रमुख सचेतक सचेतक उहाँले नै नियुक्ति गर्ने हो तर जति बेला अविश्वासको प्रस्ताव दर्ता भएर दुई दिनपछि उहाँले जुन त्यो बाटो लिनुभयो त्यो बाटो भनेको बैठकबाट भाग्ने कुरा हो विषयबाट भाग्ने कुरा हो बैठक र विषयबाट भागेर एक दुई दिन नेता बन्न सकिन्छ केही समय नेता बन्न सकिन्छ तर जनताको बिचमा त्यो मान्छे गइसकेको अवस्था रहन सक्छ उहाँ त्यो बाटो अवलम्बन गर्नुभयो सुन्नु न तपाईँले नै अब रायनजी हेर्नुहोस् म आफै भनिदिन्छु नि जुन दिन प्रमुख सचिवले बैठक बोलाउनु भएको थियो त्यो बैठक बोलाउँदाले म पनि त्यहाँ गएँ हामी माओवादी पूर्व माओवादीसँग सम्बन्धित भनेर जोडिएका साथीहरू पनि त्यहाँ पुग्नुभयो माधव नेपालसँग सम्बन्धित साथीहरू पनि केही पुग्नुभयो केही आउनु भएन मैले त्यहाँ बुझी गएर बुझ के थाहा पाएँ त था भन्दाखेरि केही साथी कहीँ छलफल गर्दैछन् आन्तरिक केही छलफल गर्दैछन् भन्ने कुरा त्यहाँ थाहा पाइयो छलफल गर्दा तपाईँले भने जस्तै विचार विषयमा केन्द्रित होइन कि पदमा केन्द्रित भएर साथीहरूलाई प्रभावित गर्ने एउटा स्थिति थियो ती सबै साथीलाई मैले बिहान आठ बजेसम्ठ बजे सबैलाई भेटेको अवस्था हो कुनै एक ठाउँमा राखेर होइन कोहीलाई टेलिफोनबाट कसैलाई को घरबाट अन्तिममा के कुरा आज म तपाईँलाई उद्घाटित गर्न चाहन्छु नि के सूत्र लगाइएछ भने मैले पहिला पनि भने हाम्रो अठारजनाको जमघट विषयको आधारबाट थियो हाम्रो अठारजनाको जमघट पक्षधर्ताको आधारबाट थिएन विषयमा आज पनि साथीहरू मलाई लाग्छ सहमतै हुनुहुन्छ जस्तो लाग्छ दस बजेपछि के कुरा भनिएछ त भन्दा विषय जतासुकै जाओस् विषय जतासुकै जाओस् जेसुकै होस् त्यो तपसिलको कुरा हो अविश्वासको प्रस्तावको पक्षमा लाग्ने भनेको केपी ओलीको पक्षमा लाग्ने हो तिमीहरू केपी ओली हुने हो वा मैसँग रहिरहने हो भन्ने कुरा कमटै माधव कुमार नेपालले नै ने भन्नुभयो भन्नुभएन थाहा छैन तर उहाँको नाम लिएर उहाँको नाम लिएर रा त्यो राखिसकेपछि कतिपय साथीभाइहरूलाई असजिलो अप्ठ्यारो पर्यो नै हामीले पहिला पनि भनेका थियौँ म आज पनि भन्न चाहन्छु हामीले पक्षधर्ताको आधारबाट होइन विषयका आधारबाट थियौँ तर आज यसलाई डाइभर्ट गर्नका निम्ति पक्षधर्ताको आधारबाट चाहिँ बहस अगाडि बढाएर हामी, हामी अठारजना जो मान्य सदस्यहरू थियौँ उहाँलाई विभाजित गर्ने काम पार्टीको नेता नेतृत्वले नै गर्नुभएको छ त्यसले एकछिनका निम्ति कसैलाई सजिलो होला अन्ततगत वा नेकपालाई तपाईँ मुख्यमन्त्री बन्न सक्नुभएन सुन्नुहोस् मेरो उद्देश्य मुख्यमन्त्री बन्ने कुरा छैन मैले उठाएका मुद्दाहरूलाई स्थापित गरेर नेकपाको जो सरकार छ जो हुन्छ कर्णालीमा सकारात्मक प्रभाव पार्ने मेरो उद्देश्य हो अब के हुन्छ जाम किनभने समय एकदम कम छ अब तपाईँहरू सबै काठमाडौँ आइसक्नु भएको छ अब केन्द्रले ठप्पा लगाइदिन्छ त्यही लिएर जानुहुन्छ सुन्नुहोस् अब अहिले त म किन भन्ने हुन्छ विषय जहाँ जहाँको छ स्थान बदलियो अविश्वासको प्रस्ताव प्रस्ता फेल भएको होइन छलफलै भएको छैन कसरी फेल हुन्छ तपाईँलाई भनौँ उहाँ उहाँले नियुक्ति गर्नुभएको प्रमुख सचेतकले त्यही अविश्वासको प्रस्तावलाई हवाला दिएर कार्तिक सात गते त बैठक बोलाउनु भएको छ त उहाँको विश्वास मात्र प्रमुख सदस्यलाई जसलाई हामीले अविश्वास प्रस्ताव बुझाएकै छैनौँ उहाँले कुन चाहिँ अविश्वास प्रस्तावलाई आधार बनाएर कार्तिक सात गते बैठक बोलाएको हुन्छ किन बोलाउनु भएको यता चाहिँ जसलाई हामीले अविश्वासको प्रस्ताव बुझाएको थियौँ उहाँले अस्तिको बैठक स्थगित गरेर यो चिठीलाई आधार बनाएर यहाँ आएको एउटा अवस्था छ त्यस कारणले गर्दाखेरि अविश्वास प्रस्ताव जस्ताको जस्तै छ म जे अविश्वासको प्रस्तावमा जे विषय छ त्यो पुष्टि गर्ने आधारहरू यथेष्ट प्रमाण त्यो लिएर तपाईँ आउनु भएको छ मसँग छ योभन्दा अगाडि उहाँहरूलाई यो प्रमाण बुझाउँदा उहाँ त्यसमा सहमत हुनुहुन्छ यसबाट काम चल्दैन भन्ने कुरामा सहमतै हुनुहुन्छ भने को पार्टी केपी ओली पुष्पकमल दाल गौतम दालिम्मेवारीमै जो हुनुहुन्छ इन्चार्जदेखि जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूसँग पर्याप्त छलफल छ तर उहाँहरू समाधानको पहल गर्दा आफ्नै विषयमा केन्द्रित हुनुहुन्छ आफ्नै आफ्नै विषय भ्याइ नभ्याइ छ कर्णालीका बारेमा कसले सोधिदिने एक नम्बरका बारेमा कसले सोधिदिने लुम्बिनीका बारेमा कसले सोधिदिने बागमतीका कुरा बारेमा कसले सोधिदिने सरुवा रोग होइन त म बागमतीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु यदि त्यहाँको मुख्यमन्त्रीले राम्रो काम गरेका छैन भने कर्णालीले गर्यो भनेर गर्ने कुरा होइन नि त्यहाँको मुख्यमन्त्रीले राम्रो काम गरेका छैन भने त्यहाँको मान्य सदस्य एकचोटि गरियो ल ठिक छ त्यसलाई हामीले मानियो मैले पनि माने त किनभने म चालिस दलको बिस सदस्यीय दलको नेता एकल जितेको र एकल सरकार बनाउने पोजिसनमा भएकोले पनि माने पार्टी एकता हुन्छ भने मैले किन नमान्ने माने तर आज ढाई वर्ष उसको कार्यकुशलताका आधारबाट जहाँ जहाँका मान्छेहरूले मन्त्रीले मान्यले मुख्यमन्त्रीले काम गरेका छन् भने त मूल्याङ्कनको आधारबाट कुरा उठाउन त पाइयो नि त अनि कर्णालीमा उठा के कर्णाली प्रदेशले उठायो त्यस कारणले अब म यहाँ तल मान्यले भन्ने होइन नेताले भन्नुहुन्छ कि प्रदेश संसदको अधिकार खोइ किनभने तपाईँहरूको त केन्द्रमा केन्द्रले टुङ्गिनु होइन सुन्नुहोस् उहाँ उहाँहरूले टुङ्ग्याउनु भएको छैन एउटा गार्जियन गार्जेन के बोल्नुहोस् सुन्नुहोस् न के गर्नु चाहिँ हेर्न बाँकी छ के एउटा गार्जियन चाहिँ पार्टी दलीय व्यवस्था भए हुनाले यथास्थानमा राखेर प्रदेश संसदीय दल र प्रदेश संसदमा छलफल हुनुपर्ने कुरा होइन भने यो काठमाडौँमा छलफल हुने कुरा हो होइन अहिले चाहिँ के हो त भन्दाखेरि त्यहाँ छलफल गर्न नपाउने गरी हामी यहाँ आएको होइन यो तपाईँलाई भनौँ एउटा पार्टी होइन सुभाषसँग मेरो यो कुरै भएको होइन म तपाईँलाई तपाईँको कार्यक्रम मार्फत पनि भन्छु तपाईँको पनि एकदम एकदम अनन्य मित्र हो मेरो पनि अनन्य मित्र हो उहाँसँग यस्तो कुरा मेरो भा छैन यस्तो कुरा गर्नुहुन्न उहाँले कतिपय कुरा गरेकोसँग म सहमत पनि छैन कतिपयले भन्नुभएको छ नि अराजक के कसले गरेँ अरे अस्ति चाहिँ चार महिनासम्म स्थायी कमिटी र चाहिँ सचिवालयले गरेको के त राजनीतिक कुरा हो अस्ति गरेको कुरा हो हामीले के देखिरहेको छैनौँ हामीले के हेरिरहेको छैनौँ हेर उहाँले गर्नुभयो त्यसको नकारात्मक कसरी परिरहेको छ त कि हामीले त्यो देखिरहेको छैनौँ हामीले हाम्रो संविधान त विधान त प्राप्त गरेको अधिकारलाई एक्सर्साइज गर्ने कुरा प्रशय गर्नु नै अहिलेको ढाँचालाई बलियो बनाउने कुरा हो भन्ने कुरा सबैले बुझ्न जरुरी छ यदि त्यो अधिकार प्रयोग गरेर संस्था बलियो बनाउन सकिएन व्यक्ति मात्रै बलियो बनाउनु भयो भने यो कमजोर आफ्नो जुन विश्वास र अडान थियो त्योबाट पछि हट्नु भएको छैन हजुर तपाईँलाई धन्यवाद धन्यवाद एमलाल कर्णाल आज हामीसँग सम्वादमा हुनुहुन्थ्यो उहाँसँग एक कुराकानीसँगै कार्यक्रम सकिन्छ सा। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला इभी न्युज खबर नमस्कार